नमस्कार साथै जय मसीह यहाँहरूलाई दर्शकबिन स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आदरणीय दर्शकबिन, आज म तपाईहरुको बीचमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हामीले न्यू क्रिस्चियन हब YouTube च्यानल मार्फत हामीले निरन्तर रूपमा भिडियोहरू अपलोड गर्दै गयौं र हामीले न्यू क्रिस्चियन हब YouTube च्यानललाई परिवर्तन गरेर परिमार्जित गरेर एनसीएच खोज नलेज नामक YouTube च्यानलको नाम हामीले राखेका छौं। दर्शकबिन, तपाईहरुलाई कुनै पनि भ्रम कुनै पनि अप्ठ्यारो नभएकोस् र हाम्रो भिडियोहरू तपाईहरुले हेर्नको लागि र YouTube च्यानलबाट गएर तपाईले सर्च गर्नको लागि तपाईहरुलाई अप्ठ्यारो नहोस् भन्ने हेतुले हामीले यो पूर्व जानकारीको लागि यो भिडियो हामी तपाईहरुलाई बनाएर जानकारी दिइरहेका छौं। दर्शकबिन, एनसीएच अर्थात् न्यू क्रिस्चियन हब YouTube च्यानल जसरी विगतमा निरन्तर रूपमा तपाईले माया गरेर हेरिदिनुहुन्थ्यो, अहिले पनि तपाईहरुले एनसीएच खोज नलेज YouTube च्यानललाई तपाईले त्यही YouTube च्यानल सम्झेर त्यही YouTube च्यानल सेम YouTube च्यानल हो र यसैले तपाईले यसबाट नयाँ भन्दा नयाँ भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। हामीले खोज नलेज किन YouTube च्यानलको नाम राख्यौं त परिवर्तन गर्यौं त भन्दाखेरि खोज नलेज विभिन्न कुराहरूको ज्ञानहरूको खोज गरेर हामी तपाईहरु समक्ष यसरी नयाँ भन्दा नयाँ भिडियोहरू र विभिन्न टपिकमा रहेर विभिन्न कन्टेन्टमा रहेर हामी अनि नयाँ भन्दा नयाँ खोज नलेजहरू हामी तपाईहरुको बीचमा बनाएर भिडियो बनाएर कन्टेन्टहरू बनाएर हामी तपाईहरुको बीचमा प्रस्तुत र तपाईहरुको बीचमा अनि प्रसारण गर्ने हामी जमर्को गरिरहेका छौं।